लिभिङको प्रति तपाईँको डेडिकेसन्सको लागि, तपाईँको श्रद्धा समर्पण विकसित होस् भनेर कयौँ प्रयत्न गरिरहनु भएको छ। त कयौँले यसको महत्त्व नबुझ्नु भएको पनि हुनसक्छ, कयौँले सिरियसली नलिनु भएको पनि हुनसक्छ है। मलाई एउटा कहानी याद आयो, सेयर गरौँ, त्यसपछि फेरि सेलिब्रेसन गरौँ है। ओके सर, ओके। एकपटक एउटा राजा शिकार खेल्दै खेल्दै वनमा गएको, वनमा भड्केछ, हराएछ। अनि यताउता हेरेको, कतै पनि बाहिर निक्लिने ठाउँ छैन। त्यत्तिकैमा एउटा दाउरे देखेछ उसले, बन्चरे दाउरे भन्छ नि, दाउरा काट्न आउने देखेछ। किनकि राजा काफी समयदेखि यताउता हिँडिरहेको थियो, बाटो खोजिरहेको थियो, टन्टलापुर घाम प्यास पनि लागिरहेको थियो। नेट अनस्टेबल छ, आवाज काटेर आएको छ भने यसो अलिअलि सङ्केत गर्नु होला। बाँकी कयौँ साथीहरूको पनि नेट फटफट गएको जस्तो लाग्छ, वात्तै साथीहरू डाउन भइरहनु भएको देखेको छु मैले। त्यसो त एनिवे केही छैन, जति बेलासम्म होला त्यति बेलासम्म गरौँला। अनि राजा काफी प्यासले बडो गाह्रो भइरहेको थियो उसलाई। दाउरेलाई देख्ने बित्तिकै उसको मनमा एक हौसला बढ्यो कि कोही त भेट भयो है। अनि त्यसपछि राजाले आफ्नो कहानी बतायो, यस्तो यस्तो भयो, यसरी यसरी म जङ्गलमा हराएँ। अनि जब दाउरेलाई पनि थाहा भयो कि हाम्रो राजा नै हो त सम्मान हुनु जरुरी थियो, अनि राजाले भन्यो कि फटाफट मलाई केही पानी पिलाइदेऊ, अनि त्यसपछि म यहाँबाट बाहिर कसरी निक्ल्यौँ यसको बारेमा जानकारी देऊ। त दाउरेले पनि आफ्नो भएको पानी उनी राजालाई पिलाइदियो। राजा बडो कृतज्ञ भयो कि राजाले उसलाई भन्यो कि तिमीले मलाई यस्तो परेको बेलामा तिमीले सहयोग गर्यौ, म तिम्रो यो ऋण कहिले पनि भुल्दिनँ। एक काम गर, कुनै पनि जति बेला तिमीलाई मौका मिल्छ तिमी दरबारमा आऊ, म तिमीलाई केही उपहार दिन्छु, म तिमीलाई केही बक्सिस दिन्छु भनेर अनि राजा त्यहाँबाट बिदा भएछ है। अनि दाउरे पनि घरमा आयो बेलुका, बुढीलाई भनेछ सबै कुरा कि राजा यसरी यसरी आउनु भएको थियो, मैले उनलाई पानी उनी पिलाइदिएँ। अनि राजाले जति बेला काम जति बेला फुर्सद हुन्छ त्यति बेला बक्सिस लिन आउनु भनेर भन्नुभएको छ। अब दाउरेको जीवन त्यति सम्पन्न त कहाँ हुन्छ र बुढीले भनिन् तिम्रो कुन चाहिँ काम छ र जाऊ न, भोलि फुर्सद भयो बेला क्या भोलि नै जाऊ बिहान उठेर। अनि बुढीले भनिन्छन्, अनि त्यसपछि दाउरे चाहिँ बन्चरे भनौँ दाउरे भनौँ जे पनि छ दाउरा काट्ने मान्छे बिहानै उठेर ऊ दरबारतिर लागेछ। दरबारमा पुगेर बाहिर सेक्युरिटी गार्डहरू, राजाका रक्षकहरू, अङ्गरक्षकहरू सबै बाहिर गएर भनेछ मलाई राजाले बोलाउनु भएको छ, राजासँग भेट गर्नु छ। सबै यसो खल्ल हाँसेछन् होइन कि राजासँग भेट्ने यो जुत्रेले भन्ने यस्तो टाइपले हाँसेछन्। अनि तैपनि उसले रिक्वेस्ट गरेछ, राजाले साँच्चै नै मलाई बोलाओ, एकचोटि खबर त पुर्याइदेऊ। खबर पुर्याइदिएछन्, राजाले बुझिहाल्यो कि एकजना यस्तो व्यक्ति आइरहेछ तपाईँले बोलाउनु भयो अरे भेट्न चाहन्छ भनेपछि बुझिहाले। अनि राजाले बोलाए, बोलाइसकेपछि हालचाल यताउता सबै ठिकै छ। त्यसपछि राजाले जब दाउरेलाई देख्छ त उसको स्थिति, फाटेको कपडा होइन सुकेको ओठ, यो सबै देखेर उसले बुझिहाल्यो कि दाउरेको स्थिति नाजुक नै छ, गरिब छ। अनि राजाले एक सोचेछ कि दाउरे यसलाई सबै काठहरूको परख पनि होला, अब यसको जीवन धन्य गरिदिनु पर्यो भनेर एउटा पुरा चन्दनको वन उसलाई सुम्पिदिएछन्, मतलब अरबौँको माल है सुम्पिदिएछन् कि अब तिमी त्यो पुरा बगैँचा छ त्यो बगैँचाको तिमी मालिक भयो, तिमी जे गर्छौ गर, तिम्रो जिन्दगी राम्रो हुन्छ। अनि राजाले उनलाई बक्सिसको रूपमा एउटा पुरै चन्दनको वन चाहिँ उनलाई सुम्पिदिएछन् है। अब दाउरे उसको काम त के थियो, सधैँ दाउरा काट्ने अनि त्यसलाई पोल्ने अनि त्यसपछि कोइला बनाएर आरानमा बेच्ने, यस्तै यस्तै उसको काम थियो। अनि दाउरे निकै खुसी भएछ,
आखिर अब मलाई दाउरा काट्नको लागि टाढा जानु पर्दैन, नजिक नै एकै ठाउँमा राजाले मलाई यत्रो घना वन दिनुभएको छ, जङ्गल दिनुभएको छ भनेर ऊ पनि खुसी भएछ है। काफी दिन बित्यो, समय बित्दै गयो। समय बित्दै गएपछि 2-4 महिना 5-6 महिनापछि राजाको मनमा आएछ कि एकपटक हेरौँ त सही त्यो दाउरेको स्थिति के छ, के गरिया छ भनेर। राजा त्यो चन्दनको वन भएको ठाउँतिर अगाडि बढेछन्। जब गएर हेर्छन् त राजा आश्चर्यचकितमा परे, किनकि पुरै चन्दनको वन उजाड भइसकेको थियो, केही केही एक दुईटा रुख मात्र बचेको थियो। अनि राजाले त त्यो सोचेका पनि थिएनन्, कल्पना पनि गरेका थिएनन्। अनि त्यसपछि दाउरेलाई उनले बोलाए बोलाए बोलाएर अनि त्यसपछि राजाले त्यो जङ्गलको एउटा सानो टुक्रालाई दाउरेको हातमा राखिदिएछन्। अनि त्यसपछि भनेछन् कि यो टुक्रालाई बजारमा गएर सोधेर आऊ कति पर्दो रहेछ। जब दाउरे गएर बजारमा सोध्छ त्यो सानो एउटा टुक्राको मूल्य, त दाउरेको पैतालाको तलबाट जमिन खिस्के भन्छन् नि, यस्तै स्थिति। उसले नसोचेको कुरा त्यहाँनिर हुन्छ। राजा दाउरेले सोध्छ, दाउरेले बुझ्छ कि राजाले मलाई कहाँ हिरा दिनुभएको थियो, मैले त्यसलाई सामान्य कोइला सामान्य ढुङ्गा सम्झेर, कहाँ चन्दनको वन दिनुभएको थियो सामान्य दाउरा सम्झेर, सधैँ काट्दै जलाउँदै कोइला बनाउँदै उसले केही हजारमा केही सयमा उसले बेचिरहेको थिए होइन। दाउरेलाई पछि एहसास भयो अनि राजाको अगाडि उसले क्षमा माग्यो कि राजा साहब, तपाईँले मलाई कहाँ हिरा सुम्पिदिनु भएको थियो, मैले कहाँ यसलाई ढुङ्गा सम्झेर सामान्य कौडीको भावमा यसलाई बेची। त करिब करिब यस्तै स्थिति डाइरेक्ट सिलिङ बिजनेसमा पनि, हेल्थ लिभिङको प्लेटफर्ममा पनि भइरहेको हुन्छ है। तर डेफिनेटली भगवान्ले बिना कुनै भेदभावको तपाईँलाई एक ठुलै चन्दनको वन सुम्पेका छन्। अब त्यसलाई तपाईँ सामान्य जिन्तेन चलाउने अथवा सामान्य प्रोडक्ट्स प्रयोग गर्ने, ल ठिकै छ आफ्नो रोगसोग ठिक गर्नेको रूपमा लिनुहुन्छ कि त्यसलाई आफ्नो पुरै जीवनलाई रूपान्तरण गर्ने एक माध्यमको रूपमा लिनुहुन्छ, यो तपाईँको हातमा छ। ठिक छ, तसो बाँकी म आशा गर्छु तपाईँहरू जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरूले यो वनलाई, यो चन्दनको वनलाई पुरा जीवन रूपान्तरण गर्नको लागि त्यो रूपमा तपाईँले लिनुभएको छ, त्यस्तै सिरियसली यसलाई लिनुभएको छ भन्ने म अपेक्षा गर्दछु। त